यार जसलाई मपञ्चक भन्ने, भाइटिका भन्ने, महपूजा भन्ने, कुकुर तिहार भन्ने, काग तिहार भन्ने, गाई तिहार भन्ने, लक्ष्मी पूजा भन्ने जस्ता सन्दर्भहरूसँग जोडेर तिहारको जग के हो, यसको वास्तविकता के हो, यसको इतिहास कति पुरानो छ, यस कोणबाट अलिकति चर्चा गर्छु। सर्वप्रथम त यो भाइटिकाको सन्दर्भ मूल विषय भनेर आउँछ यसमा, र त्यो पनि धेरै लामो इतिहास लिएर आउँछ। खास गरी ऋग्वेद काल पूर्वको संस्कृति परम्परा रीतिलाई बदल्ने चिन्तनको रूपमा यो देखा पर्छ। यद्यपि त्यति बेला भाइपूजाको संस्कृति हुर्किसकेको थिएन, त्यति बेला दिदी र भाइको सम्बन्ध पनि आजको जस्तो पवित्र साइनो हो भन्ने सोच थिएन, र समाजको विकासको चरण हेर्दा पनि त्यति बेला रक्त वृत्तभित्रै, रक्त सम्बन्धको परिवेशभित्रै चाहिँ परिवार रचना गर्ने, विवाहबारी गर्ने चलन थियो, र त्यो चलनलाई तोड्नको निम्ति यो चाहिँ परम्परा, यो चाहिँ पर्व अथवा यो चाहिँ चाड जो अहिले हामी भनिरहेका छौँ त्यसको प्रारम्भ भएको देखिन्छ। ऋग्वेदको दशौँ मण्डलमा एउटा यमयमीको कथा छ। यमयमीलाई दाजु बहिनी दिदीभाइको अर्थमा बताइन्छ प्राय, र यमलाई यमीले चाहिँ आफूसँग विवाह गर्ने, सम्भोग गर्ने प्रस्ताव गर्छिन्। किनभने उनीहरू युवा युवतीको अवस्थामा पुगेपछि स्वाभाविक ढङ्गले चाहिँ त्यो कामना परस्पर जागृत भयो होला, अथवा जागृत हुँदाखेरि त्यो चलनलाई सुधार्नको निम्ति सोच बनाउने र त्यो चलनमै रहन चाहने दुईवटा विचारको बिचमा विमति, बेमेल, द्वन्द्व, वाद प्रतिवाद भएको देखिन्छ। यमयमीको कथामा यमीले यमलाई आफूसँग सम्भोग गर्न आह्वान गरेपछि यमले चाहिँ प्रश्नसँग, पहिले हाम्रा बगालहरू, हाम्रा गणगोत्रका चाहिँ युवा युवतीहरूको बिचमा मात्रै, आफन्तहरूकै बिचमा विवाहबारी चाहिँ जुन चल्ने चलन थियो पुरानो, त्यो पुरानो चलन अब बदल्नु पर्ने समय आएको छ। किनभने हाम्रा बगालहरू, हाम्रा कुटुम्बका बगालहरू अथवा अन्य मानव झुन्डहरू पनि धेरै भइसकेका छन्, र परस्पर एक झुन्डले अर्को झुन्डबाट विवाहबारी, एक गोत्रबाट अर्को गोत्रले विवाहबारी गर्ने अवस्थातिर हाम्रो समाज पुगेको हुँदा, हेर यमी, तिमीले मसँग चाहिँ विवाह गर्ने अथवा मसँग सम्भोग गर्ने जुन प्रस्ताव गर्यौ त्यसलाई चाहिँ छोड, किनभने यो पुरानो चलन छोडेर अब हामीले दाजुबहिनीको, दिदीभाइको पवित्र सम्बन्धलाई स्थापित गर्नुपर्छ, र हामीले आफ्नो बगालभित्र होइन, आफ्नो गणगोत्रभित्र होइन, अर्को गणगोत्र, अर्को बगालका युवासँग, अर्को बगालका युवतीहरूसँग हामीले विवाहबारी गर्ने चलन बसाल्नुपर्छ भनेर उनले सम्झाउँछन्। यमीले लामो समय जिति गर्छन्, उनले सम्झाउँदै जान्छन्, यही सम्झाउने क्रममा नै उनीहरूलाई यो विभिन्न चाहिँ पाँच दिन विभिन्न कार्यक्रम जस्तै भनौँ न, कहिले कुकुरको बारेमा कथा सुनाएर, कुकुरले मानिसलाई गरेको योगदानको बारेमा सम्झाएर कुकुरको पूजा गर्न, कहिले गोरुको चाहिँ पूजा गर्न, गोवर्धनको चाहिँ पूजा गर्न, कहिले कागको पूजा गर्न, समाचार सन्देश ल्याउने चाहिँ पंक्षी भनेर, यस्तो ढङ्गले कहिले गोरु काग सँगसँगै गाई, गाईलाई
गाई को संदर्भ में पनि यो कथा जोडिएर आयो किन भन्दा गाईलाई हेर्ने भाई को दृष्टिकोण र गाईलाई हेर्ने समाज को दृष्टिकोण त्यहाँ देखा पर्छ। गाई गाईले प्रकृतिले माताले पृथ्वीले अन्न उब्जाएर दिए जस्तै मानिस जन्मने क्रममा आमाले सन्तान जन्माए जस्तै गाईले पनि सन्तान जन्माउने दूध दिने र त्यो दूधले चाहिँ मान्छेलाई कल्याण गर्ने मान्छेलाई सपार्ने यस्तो खालको स्थिति देखिसकेपछि गाईको महिमा गाउँदै एमले एमीलाई सम्झाउँछन्। यस्ता धेरै कुरा कथाहरू चाहिँ यसमा जोडिएर आउने क्रममा यो मूल पक्ष भनेको त्यति बेलाको सामाजिक प्रचलनमा रहेको विवाह रक्त सम्बन्धी परिवार आफ्नै परिवारभित्र विवाह गर्ने काका काका भतिजी दाजु बहिनी सानीमा र भाउजू स्याहार्ने जस्ता पछिल्लो समयसम्म रहेका कतिपय रीतहरूलाई बदल्नको निम्ति पुरानो चलनलाई छोड्नुपर्छ भनेर एमले सम्झाउने जुन कथा ऋग्वेदमा देखियो त्यो बेलादेखि नै यो एमएमीको संवाद एमएमीको सन्दर्भ हाम्रो यो एम पञ्चकसँग जोडिएर भाइ टिकासँग जोडिएर तिहारसँग जोडिएर आएको छ।